श्री हरि जय श्रीमन्नारायण। लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमान नाभि नालीकनिंखन् मधुकर पटले दत्तहस्तावलम्ब अस्माकं संपदो घान विरल तुलसी दाम संजात भूमा कालिंदी कांतिहारी कलेतु बपुषा कालिमा कैटभारे लक्ष्मीनाथ समारंभां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हामी कार्तिक महात्म्यको कथा श्रवण गरिरहेका छौँ। कार्तिक महात्म्यको कथामा 24औं अध्यायसम्मको कथा हामीले हिजो सुन्यौँ भने आज 25 र 26 अध्यायको कथालाई श्रवण गर्नेछौँ। नारदजी महाराजले पृथुलाई अत्यन्त दिव्य उपदेश दिनुभयो। कार्तिक महात्म्यमा जसले कार्तिकको व्रत गर्दछ त्यो व्यक्ति साक्षात भगवान वैकुण्ठाधिपति भगवान विष्णुका लोकमा जान्छ भन्ने कथा सुनेर अत्यन्त खुसी हुनेभएका पृथु महाराजले भगवानको त्यो भगवानका भक्त नारदको पूजा गर्नुभयो। नारदको पूजा गरेर अनि नारदलाई विदा गर्नुभयो भन्ने कथा भगवान कृष्णचन्द्र आफ्नी प्रियतमा सत्यभामालाई सुनाउँदै हुनुहुन्छ। हे सत्यभामा, हे प्रिया, नारदजीको यस्तो वचन सुनेर राजा पृथुलाई धेरै आश्चर्य भयो। त्यसपछि उनले नारदजीको पूजा गरेर उहाँलाई विदा गरे। त्यसै कारणले गर्दा माघ, कार्तिक र एकादशी यी तीनैवटा व्रत मलाई अत्यन्त प्रिय छन्। वनस्पतिहरूमा तुलसी, महिनामा कार्तिक, तिथिहरूमा एकादशी र क्षेत्रहरूमा द्वारका धाम मलाई अत्यन्त प्रिय छन् भनेर भगवान कृष्णचन्द्र भन्नुहुन्छ। वनस्पतिहरूमा तुलसी, महिनामा कार्तिक र तिथिमा एकादशी, क्षेत्रहरूमा द्वारका धाम मेरो लागि प्रिय धाम हो। जो प्राणी जितेन्द्रिय भएर यिनीहरूको सेवा गर्दछ त्यो मलाई जति प्रिय हुन्छ त्यति यज्ञादि गर्नेवालालाई पनि हुँदैन। यसैले हे प्रियतमा, हे प्यारी, जो प्राणी विधि विधान सहित यिनीहरूको सेवा गर्दछ मेरो अनुकम्पाले त्यसलाई पापको अलिकति पनि भय हुँदैन भनेर भगवान कृष्णको वाणीलाई सुनिसकेपछि सत्यभामा भन्नुहुन्छ, हे नाथ, हजुरले यो धेरै आश्चर्यजनक कुरा मलाई भन्नुभयो। अर्काले दिएको पुण्यले कलहका मुक्ति भयो भनेर सुनाउनु भयो। यो प्रभावशाली कार्तिक महिना हजुरलाई यति प्रिय छ। हे पतिदेव, द्रोहादि पापहरू पनि स्नान मात्रको पुण्यले नष्ट भएर जान्छन्। अर्काले गरेको पुण्य दिँदा प्राप्त हुन्छ, तर नदिकन कुनै मार्गले प्राप्त हुन्छ कि हुँदैन। आफूले गरेको पुण्य अर्काले नदिकन आफूलाई प्राप्त हुन्छ कि हुँदैन, उसको पुण्य प्राप्त हुन्छ हुँदैन, यो पनि मलाई सुनाइदिनुहोस्। कलह नाम गरेकी राक्षसीलाई ब्राह्मणले आफ्नो पुण्य दिएर वैकुण्ठ पठाए। पुण्य दिएर त लिन सकिँदो रहेछ, नदी लिन सकिन्छ सकिन्न भनेर सत्यभामाले सोधिसकेपछि भगवान कृष्णचन्द्र भन्नुहुन्छ, नदिकन पुण्य अथवा पाप जुन मार्गबाट व्यक्तिहरूले प्राप्त गर्दछन्, अब त्यो सुन। सत्यादि युगहरूमा देश, ग्राम तथा कुलहरू पनि पुण्य तथा पापका भागी हुन्थे, किन्तु कलियुगमा एकमात्र कर्ताले नै पुण्य या पापको भोग भोग्नु पर्दछ। अर्काको संसर्ग बिना स्वयं गरेको कर्महरूको यस्तो व्यवस्था बताइएको छ। अब संसर्ग गर्नाले जसरी पाप र पुण्य मिल्दछन् त्यसको व्यवस्था सुन। एक स्थानमा बस्नाले, मैथुन गर्नाले, विवाहादि सम्बन्धद्वारा र एकै पात्रमा भोजन गर्नाले मनुष्यले यथावत पुण्य र पापको आधा फल प्राप्त गर्दछ। पढाउँदा, यज्ञादि गर्दा, एक पंक्तिमा भोजन गर्दा पाप र पुण्यको मनुष्यले चतुर्थांश फल परोक्षमा प्राप्त गर्दछ। एकै आसनमा बस्दा, एकै सवारीमा चढ्दा श्वासको आउने जाने क्रमले पुण्य अथवा पापको 6औं भाग प्राणी मात्रलाई प्राप्त हुन्छ। स्पर्श गर्नाले, अर्काको भोजन गर्नाले, अर्काको स्तुति गर्नाले पनि पुण्य र पापको 10अंश भाग नित्य प्राप्त हुन्छ भनेर भगवानले पुण्य र पाप नदिकन प्राप्त हुने उपाय बताउँदै हुनुहुन्छ। दर्शन गर्नाले, सुन्नाले तथा मन लगाएर ध्यान गर्नाले मनुष्यलाई अर्काको पुण्य र पापको शतांश मिल्दछ। अर्काको निन्दा गर्नाले, पिसुनता गर्नाले तथा धिक्कार गर्नाले उसको पापलाई लिएर आफ्नो पुण्यलाई दिन्छ।
पुण्य पाप गर्नेवाला प्राणीहरूको जो मनुष्य सेवा गर्दछ त्यो पत्नी नोकर र शिष्यलाई छोडेर अरू मनुष्यलाई यदि सेवाको अनुरूप द्रव्य दिँदैन भने त्यो सेवक उसको सेवाको अनुरूप पुण्यको भागी हुन्छ। भोजनको लागि एक पंक्तिमा बसेर भोजन गर्नेहरूमध्ये कसैको बीचमा उल्लङ्घन गरेर बाँड्छ भने बाँड्नेवालाको उसलाई 6औं भाग पुण्य मिल्दछ। हेर्नु पुण्य मिल्छ। जसले बाँड्दाखेरि पंक्ति भेद गर्दछ त्यस्तो व्यक्तिको पुण्य पनि जान्छ, उसलाई पाप प्राप्त हुन्छ। स्नान तथा सन्ध्या आदि कर्म गर्दै गरेको मनुष्यलाई जो मनुष्य छुन्छ अथवा उसँग सम्भाषण गर्छ भने जो मनुष्यले आफ्नो पुण्य कर्मको 6औं भाग दिन्छ। व्रतको लागि जो मनुष्य अर्कासँग धन माग्दछ त्यसमा धन दिनेवालाले आफ्नो धनको बराबर उसको कर्मजन्य पुण्य फल प्राप्त गर्दछ। जो अर्काको द्रव्य चोरेर पुण्य कर्म गर्दछ त्यो मनुष्य उसको पापको भागी हुन्छ। अरू जसको धन चोरेर त्यो धनी चोरको पुण्यको भागी हुन्छ। अर्काको ऋण नतिरिकन जो मनुष्य मर्दछ उसले दिनेवाला यी सबैले पाप र पुण्यको 6औं भागलाई प्राप्त गर्दछ। ऋणको समान पुण्य प्राप्त गर्दछ भने सिकाउनेवाला, अनुकरण गर्नेवाला, सामग्री जुटाउनेवाला, अरू प्रेरणा दिनेवाला यी सबैले पाप र पुण्यको 6औं भागलाई प्राप्त गर्दछन्। राजा प्रजाहरूको पाप र पुण्यको 6औं भागको भागी हुन्छ। त्यसै गुरु शिष्यको पनि अनि पति पत्नीको, पिता पुत्रको पुण्य अथवा पापको 6औं भाग प्राप्त गर्दछ। पतिलाई प्रसन्न राख्नेवाली तथा सन्तुष्टिकारिणी स्त्रीले पतिले गरेको पुण्यको आधा भाग पाउँछे भनेर पाप र पुण्यको बारेमा महिमा बताउनुहुन्छ। जो अर्काको हातद्वारा दान गराउँदछ त्यो नोकर अथवा पुत्रलाई छोडेर गर्नेवालाले उसैको 6औं भाग प्राप्त गर्दछ। जीविका दिनेवाला मनुष्य जीविका ग्रहण गर्नेवालाको पुण्यको 6औं भागको भागी हुन्छ। यदि आफ्नो अथवा अर्काको सेवा गराउँदैन भने यसै प्रकारले अर्काले गरेको पुण्य या पाप नदिइकनै अर्कालाई मिल्न सक्छ। परन्तु यो नियम कलियुगमा लाग्दैन। कलियुगमा त एकमात्र कर्ताले नै पुण्य अथवा पाप भोग्नु पर्दछ। यस विषयमा एउटा अति प्राचीन, धेरै उत्तम र बुद्धिवर्धक इतिहास भन्दछु सुन भनेर भगवान कृष्णले सत्यभामालाई पुण्य र पापको विवेचना गर्नुभएको कथा यो 25औं अध्यायमा र 26औं अध्यायमा गएर कृष्ण भगवान सत्यभामालाई भन्दै हुनुहुन्छ, अहिले अवन्ती नाम गरेको जैन नामक पुरीमा ब्रह्म कर्मदेखि भ्रष्ट पाप कर्म गर्नेवाला दुर्बुद्धि धनेश्वर नाम भएको ब्राह्मण रहन्थ्यो। पहिले कुनै समयको कुरो हो। त्यो उज्जैन नगरमा रहने धनेश्वर नाम गरेको ब्राह्मण त्यो रस, कम्मल, छाला आदिको व्यापारी र बोलेर असत् कर्म गर्नेवाला थियो तथा चोरी, वेश्यागमन, मद्यपान आदि गर्ने हुनाले उसको चित्त सदैव संतप्त रहन्थ्यो। क्रय विक्रय गर्दै देश देशान्तरमा घुम्दै ऊ एक दिन महिष्मतीपुरीमा आइपुग्यो। महिष राजाले बसाएको भएर त्यस नगरीको नाम माहिष्मती थियो, जसमा पापनाशिनी नर्मदा नदी बग्दछिन्। त्यस्तो माहिष्मतीपुरीमा त्यो ब्राह्मण आइपुग्यो भन्ने प्रसङ्ग यहाँ अगाडि बताउनुहुन्छ। त्यस नदीको तटमा अनेक गाउँबाट आएका कार्तिक व्रत गर्नेवाला प्राणीहरूलाई देखेर धनेश्वरले पनि विक्रय गर्दै 1 महिनासम्म त्यहाँ बास गर्यो। सामान बेच्नका लागि नित्य नर्मदा नदीको तटमा घुम्दै त्यसले नुहाएका देवताहरूको सेवा र जपमा लागेका ब्राह्मणहरूलाई देख्यो। कोही पुराण पाठ गर्दैछन्, कोही सुन्नमा लिनछन्, कोही नाच्न बजाउन गाउन लागेका छन्, कोही विष्णु भगवानको भजन सुन्दैछन्, कोही विष्णु मुद्राङ्कित छन्, कोही तुलसीको माला धारण गरेका छन्। त्यसले जता हेर्यो त्यतै त्यो कौतूहल भइरहेको देख्यो। यसरी नै नित्य घुम्दै वैष्णवहरूको दर्शन, स्पर्शन, वार्तालाप तथा श्री विष्णु भगवानको नाम स्मरण रूपी पुण्यलाई आर्जित गर्यो। 1 महिनासम्म यसरी नै रहेर उसले कार्तिक व्रतको उद्यापन विधिलाई पनि देख्यो र भक्तिपूर्वक हुँदै गरेको हरि भगवानको जागरणलाई पनि देख्यो। पूर्णिमामा कार्तिक व्रतीहरूद्वारा ब्राह्मण तथा गाईको पूजा, दक्षिणा, दान अरू उनीहरूलाई भोजन गराएको पनि देख्यो।
महादेवजीको प्रसन्नताको लागि गरिएको सायंकालमा दीपोत्सव विधिलाई पनि उसले देख्यो। त्रिपुर नाम भएको दैत्यको तिनै पुरहरूलाई महादेवजीले त्यसै स्थितिमा जलाउनु भएको थियो। त्यसैले यस स्थितिमा शिवजीका श्रद्धालु भक्तहरू परम उत्सव मनाउँदछन्। जो मनुष्य ममा तथा शङ्करजीमा अन्तर मान्दछ त्यसका सम्पूर्ण पुण्य क्रियाहरू निस्सन्देह निष्फल भएर जान्छन्। त्यो धनेश्वर यसरी नै पूजा आदि हेर्दै यताउता घुम्दै थियो। एक दिन अचानक त्यसलाई कालो सर्पले टोक्यो र मूर्छित भएर पृथ्वीमा ढल्दो भयो। धनेश्वर पृथ्वीमा ढल्दा सबैजनाले देखे। यसको यस्तो दशा देखेर त्यहाँ भएका दयालु मनुष्यहरूले त्यसलाई चारैतिरबाट घेरेर उसको मुखमा तुलसी दल मिश्रित जलको छिटा दिन लागे। त्यसै समयमा उसको प्राणान्त भयो अनि उसलाई यमदूतहरूले बाँधेर कोराले हान्दै क्रोधपूर्वक यमपुरी लिएर जाँदा भए। उसलाई देखेर चित्रगुप्तले यमराजसँग भने, महाराज, यसले बाल्यकालबाट आजसम्म बिल्कुल कुकर्म मात्र गरेको छ। यसले कुनै धर्म कर्म गरेको छैन। यसको जीवनकालमा पुण्यको चाहिँ लेस मात्र पनि देखिन्न, तर पापको संख्या भने 1 वर्षमा पनि भनेर सकिन्न। यो दुष्ट त साक्षात पाप पूर्ति नै देखिन्छ। पापको मूर्तिको स्वरूप भएको यसलाई 1 कल्प पर्यन्त मर्यादा नामको घोर नरकमा पठाउनु पर्दछ। अब त्यहाँ पकाउनु पर्दछ भनेर यस्ता प्रकारले भगवान कृष्ण सुनाउँदै हुनुहुन्छ। यो सुनेर यमराजले कालाग्निको समान आफ्नो विकराल रूप देखाउँदै आफ्ना अनुचरहरूलाई अति क्रोधित भएर वज्रको समान कठोर वचन भन्न लागे। हे प्रेत सेनाधिपति हो, यो दुष्ट पाप मूर्तिमाथि मुद्गरको प्रहार गर्दै यसलाई कुम्भी पापक नगरमा हाल। यसको दर्शन पनि पाप रूप नै हो। श्री कृष्णजी भन्दै हुनुहुन्छ, यस्तो सुनेर प्रेत सेनापतिले आफ्नो मुद्गरले यसको शिरमा हान्दै लगेर उम्लिँदै गरेको तेलको कराईमा कुम्भी पाक नरकमा उसलाई हालिदिए। तर धनेश्वरलाई कुम्भी पाक नरकमा हाल्ने बित्तिकै त्यसको प्रज्वलित अग्नि शिथिल भयो। जसरी प्रहलाद आदिजीलाई अग्निज्वाला हाल्दा अग्नि शिथिल भएको थियो। यस विचित्र घटनालाई देखेर प्रेतपतिले विस्मित भएर शीघ्र आएर यमराजलाई सारा वृत्तान्त सुनायो। यमराजले पनि त्यस प्रेतपतिले सुनाएको आश्चर्यमय कुरा सुनेर यो के हो भन्दै चकित भएर धनेश्वरलाई बोलाएर विचार गर्न थाले। त्यसै समयमा हाँस्दै नारदजी आइपुग्नु भयो। यमराजले नारदजीको सत्कार र पूजा गरेर पछि नारदजीले धनेश्वर ब्राह्मणलाई देखेर भन्नुभयो। नारद भन्नुहुन्छ, हे अरुणनन्दन यमराज, यो ब्राह्मण नरक भोग्न योग्य छैन, नरकमा आउन योग्य छैन, किनकि अन्त समयमा अकस्मात नरक यातनालाई नष्ट गर्नेवाला केही सुकर्महरू यसबाट भएका छन्। जो व्यक्ति पुण्यवान प्राणीहरूको दर्शन गर्दछ, उनीहरूको स्पर्श तथा उनीहरूसँग वार्तालाप गर्दछ, त्यसलाई उनीहरूको पुण्यको 6औं भाग निश्चित छ। एउटा मेलामा कार्तिक व्रत गर्ने अगणित मनुष्यहरूको साथमा यो धनेश्वरले 1 महिनासम्म वास गरेको छ। यसैले यो उनीहरूको पुण्यको अंशभागी हुन्छ। यदि पुण्य गर्ने साधु सन्त र महात्मा जोगी सज्जन गुरुजनहरू जसले पुण्य गरेका छन् त्यस्ता व्यक्तिको दर्शन गर्नाले मात्रै पनि उनीहरूको पुण्यको फल हामीलाई प्राप्त हुन्छ। जीवनभरि यो धनेश्वरले पापै मात्रै गरेको थियो। पाप कर्ममा लागिरहने धनेश्वर पनि अन्तिम अवस्थामा साधु सन्त र सज्जनहरू कार्तिक महिनाको व्रत गर्ने व्रतीहरूको दर्शन गर्नाले नरकमा गएर उसले दुःख पाउनु परेन। कार्तिक व्रत गर्नेहरूको यसको सेवा गरेको छ। यसै कारणले यो उनीहरूको सम्पूर्ण व्रतको पुण्यको भागी छ। यस कार्तिक व्रतको पुण्य फलको कुनै पनि सीमा छैन। कार्तिक व्रत गर्ने मनुष्यहरूको ठुला ठुला पापहरूलाई भक्तवत्सल भगवानले आफ्नै तेजले भस्म गरिदिनुहुन्छ। अन्त समयमा तुलसी दल मिलेको नर्मदा जलले विष्णु भगवानको नाम श्रवण गराउँदै वैष्णवजनहरूले स्नान गराए। त्यसैले यो समस्त पापहरूले रहित भएर राम्रो गतिको अधिकारी भएको छ। अरू वैष्णवहरूको दयाको पात्र भएको हुनाले यसलाई नरकमा नपकाउनुहोस् भनेर नारदजीले धर्मराजलाई भन्दै हुनुहुन्छ। जसरी गिलो र सुखा पापहरूबाट नरक भोगको सन्निधि प्राप्त हुन्छ, त्यसरी नै सुकृतहरूद्वारा स्वर्गको सन्निधि प्राप्त हुन्छ। जो अनाद्र पुण्यवाला छ, त्यसैले यसलाई यक्ष योनि दिएर यो पाप भोग्न गर्ने नरकलाई केवल देखाइदिनुहोस्।
श्रीकृष्णले सुनाउँदैनुहुन्छ, जब यति भनेर नारदजी जानुभयो तब नारदजीको कुरा सुनेर उसलाई पुण्यात्मा सम्झेर यमराजले सम्पूर्ण नरकहरूलाई देखाउन दूतहरू नियुक्त गरे भन्ने कथा यो 26औं अध्यायमा कार्तिक महात्म्यको 25 र 26 अध्यायको कथा मैले आज हजुरहरूका सामनेमा भने। भोलि 27औं अध्यायको कथा लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ। हजुर नयाँ हुनुहुन्छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। श्री हरि जय श्रीमन्नारायण। ओम हर हर महादेव जय शम्भो।